आज हेर्न जाँदै हुनुहुन्छ यो अमटाको अचार बनाउने विधि। यो मैले बनाएको होइन, त्यही पनि हालिदिनु भनेर मैले हाल्दैछु है। यो हो, यही नै हो अमटा। अब यो जङ्गलतिर पनि पाइन्छ, घरतिर पनि लगाएपछि हुन्छ। अब यसको अगाडि सुन्नुहोस् कसरी बनाउँछ। यो जसबाट बनेको उसैको भोइसबाट अगाडि सुन्नु होला। अब मेरो भोइस यहीँसम्म मात्रै। ओके, लेट्स सी। राम्रोसँग यसलाई पखालेर मैले बोइल गर्दैछु। यसमा 2-3 चम्मच नुन राखेर बोइल गऱ्यो भने भित्रैसम्म हुन्छ र यसको अलि काँचो काँचो छ भने यसको तितोपन पनि हट्छ। त्यही भएर मैले 2 चम्मच नुन राखेँ। अब यसलाई मैले बोइल गर्दैछु। यसमा 4-5 मिनटको लागि मैले बोइल गर्न राखेँ। 4-5 मिनटपछि यो तयारी हुन्छ। र साथीहरू, मैले यो बोइल गर्न साथीहरू मैले आलस पनि मिसाएकी छु है। आलस यो भुटेर तयारी भएको आलस हो। अब यसलाई मैले मिक्सरमा पिस्दैछु। भुटेर राखेको तोरी, जिरा, धनियाँ अनि कालो मरिच, यसमा हल्का टिमुर पनि मिसाएको छ। अनि त्यसपछि आलस राखेर आजको अचारको मसला। 5-6 मिनट मैले यसलाई पकाएपछि हेर्नुहोस्, यस्तो मजासँग पाकिसकेको छ। हेर्नुहोस्, अब यसलाई मैले पानी, यसको यहाँ पानी बचेको छ, यसको लागि मैले पानी तार्नको लागि मैले जाली थालमा खनाएँ। हेर्नु, अब 5-10 मिनट यसको पानी जति तैरिन्छ। एकछिन सुक्खा भएपछि अनि तयार हुन्छ। मिक्सरमा मैले तोरी पिस्नलाई रेडी गर्दैछु। मिक्सरमा मैले भुटेको तोरीलाई पाउडर बनाउन तयारीमा छु। यो तोरीको पाउडर, भुटेको तोरीको पाउडर, यो जिरा, धनियाँ, कालो मरिचको पाउडर अनि टिमुर पनि मिसाएको छ है यसमा। अनि यो आलसको पाउडर, यति सबै मिक्स गरेर मसला रेडी भयो। तातेको तेलमा मैले अदुवा, खुर्सानी, तातेको तेलमा मैले खुर्सानी राखेँ। अनि मैले यो अदुवा राख्दैछु, काटेर लामो लामो पिस बनाएको। एकछिन यसमा राम्रोसँग अदुवा र खुर्सानी फ्राई भयो भने अनि अचारको लागि रेडी हुन्छ। अलिकति खुर्सानी र अदुवाको भित्रैसम्म लाग्नको लागि नुन राखेँ। अनि मैले यसमा कलर दिनको लागि बेसार राखेँ। पाकिसकेको अदुवा र खुर्सानी राखेँ मैले। अनि अघि नुन कम राखेको थिएँ, 1 चम्ची नुन राखेँ। अनि तोरीको पेस्ट पाउडर राखेँ, आलसको पाउडर राखेँ र जिरा धनियाँको पाउडर राखेँ। अनि रातो खुर्सानीको पाउडर। अब सबै चिजलाई राम्रोसँग मिक्स गर्दैछु। यसरी अमटाको अचार तयार भयो साथीहरू।